बीबीसी नेपाली सेवाको साँझपखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा 3 महिनामा सरकारले पूर्णता पाउँदा मन्त्रीमण्डलमा एक गैर सांसदको पनि प्रवेश, उनीसँगै जोडिएको प्रधान न्यायाधीशले सरकारमा भाग खोजेको समाचारको प्रसङ्ग संसदमा पनि, तर सरकारका मन्त्री भन्छन् उहाँले प्रधान न्यायाधीशले सरकारमा भाग मागेको भन्ने कुरा पनि उल्लेख गर्नुभएको छ। यसमा कुनै सत्यता छैन। दिल्लीले नेपाल सम्बन्धी नीतिमा पुनर्विचार गरिरहेको भारतका एक पूर्व विदेश सचिवद्वारा संकेत, एक नेपाली पूर्व कूटनीतिज्ञ भन्छन् भारत अलिकति छ भन्ने कुरा होइन, तर परिणाम चाहिँ यथास्थितिमा राख्ने प्रयत्नले चाहिँ निरन्तरता पाएको छैन। चीनतर्फका नाकामा देखिएको असहजताबाट आजित बन्दै नेपाली व्यवसायी। समयमा सामान आउँदैन, गाडी भाडा बढ्ने, सबै कुरा भयो भने त व्यापारले कसरी विश्वास टुट्यो नि। गएको वर्ष पनि त्यही भयो, अहिले पनि त्यही भयो। र उत्तरी अफगानिस्तानमा आत्मघाती हमला। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। उत्तरी अफगानिस्तानमा अल्पसंख्यक सिया समुदायले प्रार्थना गर्ने एउटा मस्जिदमा शक्तिशाली आत्मघाती विस्फोटन हुँदा कम्तीमा 50 जना मारिएको र दर्जनौं घाइते भएको अफगान अधिकारीहरूले बताएका छन्। कुन्दुज प्रान्तमा रहेको उक्त मस्जिदभित्र ठूलो क्षति भएको र रगत लतपतिएको देखिएका तस्विरहरू बाहिर आएका छन्। बीबीसीका सिकन्दर केरमानी भन्छन् उक्त विस्फोटन शुक्रबारको प्रार्थना भइरहेका बेला भएको थियो। त्यसबेला मस्जिद प्रार्थना गर्नेहरूद्वारा भरिएको थियो। विगतमा इस्लामिक स्टेट समूहको अफगानिस्तान स्थित समूहले सिया अल्पसंख्यकहरूलाई लगातार निशानामा पार्ने गरेको थियो, बीबीसी संवाददाताको भनाई। यस वर्षको नोबेल शान्ति पुरस्कार 2 जना पत्रकारहरू फिलिपिन्सकी मारिया रेसा र रुसका दिमित्री मुरातोभले जितेका छन्। नोबेल समितिकी अध्यक्षले ती 2 पत्रकारलाई आफ्नो देशमा अभिव्यक्ति स्वतन्त्रताको रक्षाका लागि गरेको साहसिक कार्यका निम्ति पुरस्कार दिइएको बताएकी छन्। उनले पुरस्कृत पत्रकारहरूले लोकतन्त्र र अभिव्यक्ति स्वतन्त्रताका लागि लड्ने विश्वभरिका पत्रकारहरूको प्रतिनिधित्व गर्ने बताइन्। नोबेल शान्ति पुरस्कार पाउने दिमित्री मुरातोभ खोज पत्रकारिता गर्ने नोभया गजेटा पत्रिकाका प्रधान सम्पादक हुन्। उक्त पत्रिकाले निरन्तर रुसमा हुने भ्रष्टाचार र दुर्व्यवहारबारे लेख्दै आएको छ। उनले उक्त पुरस्कार रुसमा पत्रकारितामाथि भइरहेको वर्तमान दमनको प्रतिदान भएको बताएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ताले उनलाई प्रतिभाशाली र निडर रहेको भन्दै बधाई दिएका छन्। मारिया रेसा चाहिँ फिलिपिन्समा र्यापलर्स समाचार वेबसाइटकी एकजना संस्थापिका हुन्। रेसाले पुरस्कार पाउँदा आफू अचम्मित भएको बताइन्। पुरस्कार पाएपछि पत्रकारिताबारे उनले प्रतिक्रिया दिँदै भनिन् पत्रकार बन्नका लागि कुनै पनि उपयुक्त समय छैन। जुन बेला यो सबैभन्दा खतरनाक बन्छ त्यसबेला नै यो सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसैले पत्रकार बन्न त्यो नै सबैभन्दा उपयुक्त समय हो। नोबेल शान्ति पुरस्कार जित्ने एकजना पत्रकारको भनाई। तपाईँ बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। अधिकार कर्मीहरूले यसै वर्षको सुरुमा इजरायल र हमास बीच गाजामा भएको लडाईँका बेला प्यालेस्टिनीहरूले गरेका पोस्टहरूलाई फेसबुकले गलत तरिकाले हटाएको बताएका छन्। ह्युमन राइट्स वाचले त्यस्ता उदाहरणहरू दिँदै फेसबुकको त्यो कदमलाई मानिसहरूले अधिकार हनन विरुद्ध आवाज उठाउन गरेको प्रयासको दमन गर्ने कार्यका रूपमा अर्थ्याएको छ। घृणा फैलाउने पोस्ट भन्दै फेसबुकले हटाएका पोस्टमा त्यस्तो विवरण नभएको उदाहरण उक्त संस्थाले दिएको छ। फेसबुकले उक्त कदमका कारण परेको असरप्रति माफी मागेको छ। भारतको सर्वोच्च अदालतले उत्तर प्रदेश राज्यमा गत आइतबार किसानहरूको प्रदर्शनमा 8 जनाको ज्यान जाने गरी भएको घटनामा अधिकारीहरूको प्रतिक्रियाप्रति आलोचना गरेको छ। मारिनेमा 4 जना किसानहरू रहेका थिए। उनीहरूमाथि तीव्र गतिमा गुडिरहेको गाडी गुडाइएको थियो। किसानहरूले केन्द्रीय गृह राज्य मन्त्रीका छोरा आशिष मिश्रले गाडी चलाइरहेको बताएपछि प्रहरीले उनलाई घटनाको मुख्य संदिग्धका रूपमा नाम लिएको छ। तर हालसम्म उनलाई प्रहरीले हिरासतमा लिएको छैन र उनीसँग बयान पनि लिएको छैन। र हतियारधारी समूहद्वारा बिहिबार मारिएका एकजना प्रधानाध्यापकको अन्तिम संस्कार भइरहेका बेला भारत प्रशासित कश्मीरका सिख र हिन्दू समुदायका सदस्यहरूले एउटा विरोध प्रदर्शनमा सहभागिता जनाएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईलाई स्वागत छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता सम्हालेको झण्डै 3 महिनापछि आफ्नो मन्त्री परिषदलाई पूर्णता दिएका छन्। तर सत्तापक्षीय दलहरू बीचको सहमतिमा भएको भनिएको एकजना गैर सांसदलाई मन्त्री बनाउने कदमले आलोचना निम्ति आएको देखिएको छ। आजको विस्तारसँगै नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपा सरकारमा सहभागी भएका छन्। प्रस्तुत छ एक रिपोर्ट। नवनियुक्त मन्त्रीहरूले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। यसअघि देउवाले 5 जना मन्त्री र 1 जना राज्य मन्त्रीको भरमा सरकार हाँकिरहेका थिए। ती मध्ये 1 जना मन्त्री र 1 जना राज्य मन्त्रीको जिम्मेवारी फेरिएको छ। थपिएका मन्त्रीहरूमा कतिपय पहिलो पटक मन्त्रीमण्डलमा प्रवेश पाएकाहरू छन्। कांग्रेसबाट आज थपिएका मन्त्रीहरूमध्ये संसद बाहिरबाटै मन्त्रालयको नेतृत्व गर्न पाउने अवसर पाएका छन् गजेन्द्र बहादुर हमालले। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बनाइएका हमाल र उनको परिवार पञ्चायतकालदेखि नै बाँकेको कांग्रेस राजनीतिमा प्रभावशाली मानिन्थ्यो। पछिल्ला वर्षहरूमा भने हमालको सक्रियता सेलाएको देखिन्थ्यो। तैपनि पार्टीभित्र शक्तिशालीहरू बीच मन्त्री बन्ने होडका बीच उनलाई अचानक मन्त्री बनाइएपछि कतिपयले प्रधान न्यायाधीशले मन्त्रीमण्डल विस्तारमा भाग खोजेको भनी आएका समाचारहरूलाई बल दिएको ठानेका छन्। प्रधान न्यायाधीशले नातेदार हमाललाई मन्त्री बनाउन चाहेको भनी आएका समाचार सर्वोच्च अदालतले वक्तव्य मार्फत अस्वीकार गरेको थियो। आजै मन्त्रीमण्डल विस्तार हुनु केही बेर अघि नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले प्रतिनिधि सभाको बैठकमा उक्त चर्चाबारे प्रश्न पनि उठाएका थिए। जवाब दिने क्रममा मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाइ थियो, आफ्नो बोल्ने क्रममा उहाँले प्रधान न्यायाधीशले सरकारमा भाग मागेको भन्ने कुरा पनि उल्लेख गर्नुभएको छ। म उहाँलाई यो सम्मानित सदन मार्फत आग्रह गर्न चाहन्छु, यसमा कुनै सत्यता छैन। त्यसको केही बेरपछि मन्त्रीमण्डलमा परेका हमाल समाचारका एक मुख्य पात्र बनेको देखियो। उनी कांग्रेस पार्टीकै पुराना नेता भएकाले सत्ता पक्षलाई प्रधान न्यायाधीशको भागबाट हमाल मन्त्री बनेको आशंकाको खण्डन गर्न सजिलो देखिन्छ। तर केही दिन यताको चर्चा र प्रधानमन्त्री देउवाको आजको निर्णय बाघ कराउनु र बाख्रा हराउनु जस्तै बनेको देखिएको छ। त्यसैले त्यो संयोग मात्र नभई सत्य हो भने त्यसले न्यायपालिकाको विश्वसनीयतामाथि गम्भीर आशंका पैदा गरेको भन्दै कतिपयले त्यसले गलत नजिर समेत बसाएको ठानेका छन्। अब अर्को विषय। भारतका एक पूर्व विदेश सचिवले चीनको बढ्दो प्रभावका बीच सन् 2017 यता दिल्लीले नेपाल सम्बन्धी उसको नीतिमा पुनर्विचार गरिरहेको संकेत गरेका छन्। सन् 2018 देखि सन् 2020 सम्म भारतका विदेश सचिव रहेका विजय गोखलेले कार्नेगी इन्डाउमेन्ट फर इन्टरनेशनल पीसद्वारा प्रकाशित कार्यपत्रमा चीन नेपालमा अहिले सक्रिय भूमिकामा रहेको र यो लामो समयसम्म रहने उल्लेख गरेका छन्। नेपालका पूर्व कूटनीतिज्ञहरूले चाहिँ भारतमा नरेन्द्र मोदीको नेतृत्वमा सरकार बनेपछि नेपाल भारत सम्बन्धलाई नयाँ दिशा दिने अवसर देखिए पनि अहिले दुई देश बीचका सम्बन्ध समस्याले जेलिएको उल्लेख गरेका छन्। थप चर्चा गर्दैछन् फणेन्द्र दाहाल। नेपाल चीन सम्बन्धबारे भारतीय असमझदारीको तुवालो शीर्षक दिइएको कार्यपत्रमा चीनका निम्ति भारतका पूर्व राजदूत समेत रहेका गोखलेले नेपालसँगको 75 वर्ष लामो सम्बन्धलाई समीक्षा गर्ने अवसर भारत सामु रहेको टिप्पणी गरेका हुन्। सन् 2008 सम्म नेपालमा रहेको आफ्नो अभूतपूर्व प्रभावका कारण दिल्लीलाई आफ्नो मार्गचित्र बदल्न कुनै दबाव नपरेको, तर अहिले त्यस्तो अवस्था नरहेको उनको भनाइ छ। गोखलेले लेखेका छन्, चीन अहिले सक्रिय खेलाडी हो र ऊ त्यहाँ दीर्घकालसम्मका लागि नै रहनेछ। सन् 2015 को नाकाबन्दी भनिएको घटनाबाट भारतले सिक्नुपर्ने एउटा पाठ भनेको नेपाललाई भारतको आन्तरिक राजनीतिमा सामान्य रूपमा प्रयोग गरिने एक पक्षका रूपमा नभई एउटा विदेशी राष्ट्रका रूपमा व्यवहार गर्नुपर्छ। सन् 2017 यता नयाँ दिल्लीले आफ्नो नीतिमा पुनर्विचार गरेको जस्तो देखिन्छ। नेपालको दैनिक राजनीतिमा अहस्तक्षेपकारी नीति लिएर भारतले राम्रो सुरुवात गर्न सक्ने भए पनि त्यो पर्याप्त नहुने पूर्व विदेश सचिवको भनाइ छ। गोखलेका सुझावमा भारतभन्दा पृथक पहिचान भएको नेपाली इच्छा स्वीकार्न र सिक्किमीकरणको नेपाली आशंकालाई सम्बोधन गर्न दिल्लीले नेपालको स्वतन्त्रता र सार्वभौम सत्ताप्रति स्पष्ट समर्थन जनाउनुपर्छ। त्यसका लागि नेपाल भारत सम्बन्धका कतिपय आधारहरू जस्तै सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिलाई समयानुकूल बनाउनु अहिले उपयुक्त समय हुन सक्ने उनको भनाइ छ। गोखलेले नेपालसँगको सीमा विवाद हल गर्न भारतले गम्भीर प्रयास गर्नुपर्ने पनि उल्लेख गरेका छन्। नेपाल र भारतबीच सुस्ता र कालापानी सहितका क्षेत्रमा सीमा विवाद रहेको छ।
भारतका लागि पूर्व नेपाली राजदूत समेत रहेका पूर्व परराष्ट्र मन्त्री भेग बहादुर थापाले नेपाल भारत सम्बन्धका पेचिला सवालबारे दुवै देश जानकार रहे पनि परिणाम देखिने गरी नतिजा नआएको बताए। आइके गुजरात प्रधानमन्त्री हुँदाखेरि मोदीजी नै नेपालमा प्रधानमन्त्री भएर चाहिँ आउनु हुँदाखेरि उहाँले संविधान सभालाई जुन अभिव्यक्ति दिनुभयो त्यसले गर्दाखेरि भारत अलिविज्ञ छ भन्ने कुरा होइन, तर परिणाम चाहिँ यथास्थितिमा राख्ने प्रयत्नले चाहिँ निरन्तरता पाएको देखिन्छ। नयाँ दिल्लीका लागि पूर्व नेपाली राजदूत दीप कुमार उपाध्यायले नेपाल भारत सम्बन्धमा एकपछि अर्को समस्याहरू थपिएको उल्लेख गर्दै यसरी द्विपक्षीय सम्बन्ध चल्न नसक्ने धारणा राखेका छन्। आफ्नो सहजीकरणमा माओवादी द्वन्द अन्त्य गर्न 12 बुँदे समझदारी महत्वपूर्ण भए पनि संविधान जारी गर्ने समयसम्म आइपुग्दा पश्चिमा प्रभाव नेपालमा बढी देखिएको बुझाइ भारतको रहेको उनले सुनाए। त्यही भएर भारतीयहरू कोर्स करेक्सनमा रहेको हुन सक्ने उल्लेख गर्दै उनले नेपालमा विदेश मामिलाका बारेमा विभाजित दृष्टिकोण रहे अप्ठ्यारा दिनहरू आउन सक्ने टिप्पणी गरेका छन्। संविधान जारी भए लगत्तै नाकाबाट हुने आपूर्ति बन्द भएपछि नेपाल भारत सम्बन्धमा गहिरो चिसोपना देखिएको थियो। फडिन्द्र दाहाल, BBC, काठमाडौँ। बाँकी विषय। चीनबाट किनेर ल्याइएका सामान लक्षित समयभित्रै नेपाली बजारमा ल्याउन नसक्दा उत्तरी सीमानाका प्रतिको विश्वास नै उठ्न थालेको नेपाली व्यवसायीहरूले बताएका छन्। लासास्थित महावाणिज्य दूतको कार्यालयले खासा र केरुङ नाकामा गरेर झण्डै 200 मालवाहक ट्रक नेपाल भित्रिने पालो पर्खिरहेको जानकारी दिएको छ। तर अझै धेरै सामान चीनतर्फका गोदाममै रहेको नेपाली व्यापारीहरूको भनाइ छ। प्रस्तुत छ एक रिपोर्ट। दुवैजसो नाकाबाट दैनिक 1 दर्जन हाराहारीमा मात्र ट्रकहरू भित्रिने गरेकाले दशैं लक्षित गरेर किनिएका धेरै सामान अब दशैं बजारमा प्रवेश नपाउने देखिएको छ। खास गरी फलफूल, लत्ता, कपडा, औषधिका कच्चा पदार्थ र विद्युतीय सामान तातो पानी र रसुवागढी हुँदै नेपाल ल्याउने गरिन्छ। त्यसबाहेक सरकारले बोलपत्र आह्वान गरेर किनिएको हजारौं मेट्रिक टन रासायनिक मल समेत त्यतैबाट ल्याइन्छ। लासास्थित नेपाली महावाणिज्य दूत नवराज ढकालले हाम्रा साथी प्रदीप बस्यालाई दिएको जानकारी अनुसार 10,000 मेट्रिक टन रासायनिक मल किनिएकोमा अहिले 1500 मेट्रिक टन नेपाल पठाउने तयारी छ। उनले भने तत्काल 30-35 ट्रक मल सोमबारबाट नेपाल प्रवेश गर्ने गरी प्रबन्ध मिलाउन गरिएको अनुरोधलाई चीनले सकारात्मक रूपमा लिएको छ। तातो पानीबाट दैनिक 100 सम्म कन्टेनर छाड्न सकिने नेपाली पक्षको क्षमता छ, तर चीनले कोभिडलाई कारण देखाएर दैनिक औसत 1 दर्जन ट्रकहरू मात्र छोड्ने गरेको छ र रसुवाघडीबाट औसत 10 ट्रक सामान मात्र भित्रिन्छन्। हिमालय सीमा पार वाणिज्य संघका अध्यक्ष अशोक कुमार श्रेष्ठले भूकम्प अघिको अवस्था बनाउन नसके अब ती नाकाबाट सामान झिकाउनुको अर्थ नहुने बताए। समयमा सामान आउँदैन, गाडी भाडा बढ्ने, सबै कुरा भयो भने त व्यापारीले कसरी हाल्ने? विश्वास टुट्यो नि। गएको वर्ष पनि त्यही भयो, अहिले पनि त्यही भयो। त्यो मात्रै नभएर अहिले 22 सिपमा पनि कन्टेनरहरू पाएको छैन। $10,000 तिर्दा पनि त्यो कन्टेनर नपाएको कारणले अब त्यहाँ 2-3 महिना पनि लाग्ने, अब कन्टेनरको भाडा पनि बढ्ने। त्यसको विकल्पको रूपमा त अहिले उत्तरी नाका थियो नि। समुद्री मार्गबाट भारत हुँदै पनि चिनिया सामान नेपाल आउने गरेकोमा अहिले त्यसतर्फ समेत कन्टेनरहरूले पालो कुर्नुपर्ने अवस्था रहेको बताइन्छ। नेपालबाट उत्तरी सीमा भएर हुने निर्यात त करिब ठप्प जस्तै छ। 2072 सालको भूकम्पको केही वर्षपछि नाकाहरू पुनः सञ्चालनमा आउने आशा गरिएको थियो, तर महामारी शुरू भए यता चीनतर्फ जान नपाएकाले नेपाली ट्रक एवं व्यापारीहरू पूर्ण रूपले एकलौटी चिनिया कार्यशैलीमा भर पर्न बाध्य भएको बताइन्छ। तातोपानी भन्सार कार्यालयका प्रमुख नारद गौतम भन्छन्, पारी सामान रोकियो भन्ने कुरा चाहिँ सुनिन्छ, तर जस्तो हामीले त्यहाँ भन्सारबाट त्यसलाई फिजिकल्ली हेर्न सक्ने, अब त्यहाँ थाहा पाउन सक्ने अवस्था चाहिँ छैन होइन। व्यवसायले चाहिँ रोकियो, क्यूमा बस्यो भन्नुहुन्छ, अनि हामी चिनिया पक्षसँग पनि त्यस्तो हाम्रो चाहिँ सिधा सम्पर्क अहिले स्थापित भएको छैन। लासा स्थित नेपाली महावाणिज्य दूतले तिब्बतका हकमा उच्च भूभागमा कोभिड फैलिए नियन्त्रण गर्न निकै कठिन हुने भन्दै तिब्बत सरकारले त्यहाँ कडा नियम लागू गरेकाले यस्तो अवस्था सिर्जना भएको बताएका छन्। महावाणिज्य दूत ढकाल भन्छन्, कोभिड भन्दा अघिको अवस्थामा जान धेरै नै समय कुर्नुपर्ने अवस्था छ। अब भने तपाईकै प्रतिक्रिया र टिप्पणी। आज हामीले सामाजिक सञ्जाल ट्विटर र फेसबुकमा सोधेका थियौं, दशैं र तिहार जस्ता चाडपर्वमा बजार भाउ आकाशिने गर्छ, तर मूल्य नियन्त्रणका लागि गरिने सरकारी अनुगमन फितलो हुने गुनासो सुनिन्छ। बजार अनुगमनलाई बलियो र प्रभावकारी बनाउन के गर्नु पर्ला? फेसबुकमा सुरेन्द्र घरती मगरले लेखेका छन्, सबै वस्तुको मूल्य सूची बनाएर सार्वजनिक ठाउँमा राख्ने र अनुगमनलाई थप बलियो बनाएमा केही राहत हुने थियो कि? प्रेम अर्याल लेख्छन्, बजार अनुगमन गर्ने भन्ने केवल जनतालाई आँखामा छारो हाल्ने काम मात्रै हो। कैयौं पसल त ठूल्ठूला पहुँचवालाका हुन्छन्। यदि अनुगमनमा पक्रिए भने पनि साना व्यापारी मात्रै पर्छन्। कमान सिंह पाखरिनको मत यस्तो छ,
जहिलेसम्म चाडपर्वको बेलामा मात्रै गरिने अनुगमन हुन्छ तबसम्म अनुगमन प्रभावकारी हुँदैन। कमसे कम हप्ताको एकचोटि अनुगमन गर्नुपर्छ। मूल्यसूची सार्वजनिक गर्दै अनुगमन टोली कडा रूपमा प्रस्तुत हुनुपर्दछ। सुनिता अर्याल लेख्छिन्, दशैं तिहार नजिकिँदै गर्दा गरिब जनतालाई भने एक छाक राम्रोसँग खाने र एक सरो लाउने लुगाको पनि हाहाकार हुन्छ। उता सरकार प्रमुख भने बजार भाउ नियन्त्रण गर्ने खोक्रा कुरा मात्र गर्छन्, तर वास्तविकता चाहिँ कागलाई बेल पाक्यो हर्ष न बिस्मात जस्तै हो। सरकारको आश गर्नुभन्दा प्रत्येक स्थानीय तहले आफ्नो क्षेत्रमा जो विपन्न र असहाय छन् तिनीहरूको घर घरमा एक बोरा चामल, नुन, तेल र तरकारीको बन्दोबस्त गरिदिने हो भने वास्तविक गरिबको घरमा दशैं आउने थियो। चन्दन ठाकुर चाहिँ यस्तो लेख्छन्, यसको जिम्मा स्थानीय तहलाई दिनुपर्छ र स्थानीय तहले पनि आफ्नो प्रभावकारी भूमिका निभाउनु पर्छ। लक्ष्मण बहादुर सुनारले ट्विटरमा लेखेका छन्, सकिन्छ भने 12 महिना बजारको छड्के जाँच गर, होइन भने आम उपभोक्ताको आँखामा छारो हाल्ने काम नगर्दा हुन्छ। अनि भेषराज भण्डारी चाहिँ व्यङ्ग्यात्मक शैलीमा फेसबुकमा लेख्छन्, यस्ता खाले प्रश्नहरू हाम्रा बुद्धिजीवी नेताजीहरूलाई सोध्नु पर्ला कि हजुर? श्रोता प्रतिक्रिया प्रस्तुत गर्दै थिए साथीहरू फणिन्द्र दाहाल र विष्णु पोखरेल। हामी बीबीसी नेपाली सेवाबाट बोलिरहेका छौं। एकैछिनमा उहिले दही आयो माछ खाउन खुसी हुन्थ्यो, अहिले बाहिर पढे बिदा भयो, वर्ष दिनको भेटघाट एकचोटि मुख भेट पाउला खुचे लाग्ने भयो। उहिले र अहिलेको दशैं फरक पर्खाइ र अलग खुसी प्रतीक्षा गर्नुहोला। अब केही अन्तर्राष्ट्रिय विषय। उत्तरी अफगानिस्तानको कुन्दुज स्थित अल्पसंख्यक सिया मुस्लिमहरूले प्रार्थना गर्ने मस्जिदमा भएको एउटा आत्मघाती हमलामा परि कम्तीमा 50 जना मारिएको अधिकारीहरूले बताएका छन्। उक्त विस्फोटनलाई अमेरिकी नेतृत्वको फौजले अफगानिस्तान छाडेपछि र तालिबानले सत्ता हातमा लिएपछिको सबैभन्दा घातक हमला मानिएको छ। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट विष्णु पोखरेलबाट सुन्नुहोस्। उक्त हमलामा परेर कयौं व्यक्तिहरू घाइते भएको अधिकारीहरूले बताएका छन्। सामाजिक सञ्जालमा राखिएका तस्विरहरूमा कयौं शवहरू र अल्पसंख्यक सिया समुदायले प्रयोग गर्ने मस्जिदका भग्नावशेषहरू देखिन्छन्। हालसम्म कुनै पनि समूहले आक्रमणको जिम्मेवारी लिएको छैन, तर उक्त हमला इस्लामिक स्टेट समूहको अफगानिस्तानमा क्रियाशील समूहले गराएको आशंका गरिएको छ। उक्त समूह सहित सुन्नी मुस्लिम अतिवादीहरूले सिया समुदायलाई उनीहरूकै शब्दमा पाखण्डी ठान्छन् र लगातार उनीहरूलाई निशानामा पार्दै आएका छन्। इस्लामिक स्टेटको अफगानिस्तानमा रहेको समूह आईएसकेले हिंसात्मक रूपमा नै तालिबानको विरोध गर्दै आएको छ। उसले हालैका दिनमा देशका पूर्वी क्षेत्रहरूमा कयौं बम हमलाहरू गरेको थियो। सत्ताबाट अमेरिकी सैन्य बलले हटाएको 2 दशकपछि यसै वर्ष तालिबानहरूले अफगानिस्तानमा आफ्नो नियन्त्रण कायम गरेका थिए। विदेशी फौजहरू फर्किएसँगै उनीहरूले देशैभरि कब्जा गर्दै काबुल नियन्त्रणमा लिएका थिए। काबुल स्थित बीबीसीका एकजना संवाददाता भन्छन्, हालसम्म कुनै पनि समूहले आक्रमणको जिम्मा नलिए पनि यो हमला गएको अगस्तमा काबुलको विमानस्थलमा शक्तिशाली बम हमला गराएको आईएसकेको संलग्नतासँग मिल्दो खालको पाइएको छ। धेरै अफगानहरूले तालिबानले शक्ति हातमा लिएपछि निरङ्कुशता देखा परे पनि शान्ति छाउने अपेक्षा गरेका थिए, तर आईएस समूहले सुरक्षा सुधार गर्ने तालिबानको बाचामा महत्वपूर्ण जोखिम थपेको उनको विश्लेषण छ। अर्को विषय, पत्रकारहरू मारिया रेसा र दिमित्री मुरातोभलाई फिलिपिन्स र रूसमा अभिव्यक्ति स्वतन्त्रताको रक्षार्थ साहसिक संघर्षका लागि यो वर्षको नोबेल शान्ति पुरस्कार प्रदान गरिएको छ। पुरस्कार समितिले पुरस्कृत जोडीले त्यो सिद्धान्तका लागि उभिने सबै पत्रकारको प्रतिनिधित्व गर्ने बताएको छ। बीबीसीका विवरणहरूमा आधारित एक रिपोर्ट। ओस्लो स्थित नर्वेजियन नोबेल इन्स्टिच्युटले 11 लाख अमेरिकी डलर बराबरको पुरस्कार घोषणा गरेको हो। उनीहरू 229 जना मनोनित व्यक्तिबाट छानिएका हुन्। र्यापलर समाचार वेबसाइटका संस्थापक रेसाले अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गरेर आफ्नो देश फिलिपिन्समा अख्तियार दुरुपयोग, हिंसाको प्रयोग र बढ्दो अधिनायकवाद विरुद्ध आवाज उठाएको पुरस्कार समितिले बताएको छ। र्यापलरको प्रत्यक्ष प्रसारणमा रेसाले आफू अचम्मित भएको बताइन्। उनले आफ्नो जितले तथ्य बिना केही पनि सम्भव नरहेको, तथ्य बिनाको विश्व भनेको सत्य र विश्वास बिनाको विश्व हुने देखाएको उल्लेख गरिन्।
समितिले नभोया गजेटा नामक स्वतन्त्र पत्रिकाका सहसंस्थापक र सम्पादक मुरा तोभले दशकौंदेखि रूसमा चुनौतीपूर्ण अवस्थामा अभिव्यक्ति स्वतन्त्रताको लागि लडेको बताएको छ। टेलिग्राफ च्यानलको एक अन्तर्वार्तामा उनले भने, म हाँसिरहेको छु, मैले यसको आशा गरेकै थिइनँ, यहाँ रमाइलो अवस्था छ। उनले सो पुरस्कार रूसी पत्रकारिताका लागि भएको बताएका छन्। समितिले एक विज्ञप्तिमा भनेको छ, स्वतन्त्र, निष्पक्ष र तथ्यमा आधारित पत्रकारिताले अख्तियार दुरुपयोग, झुट र युद्ध प्रोपोगण्डाबाट जोगाउँछ। अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रता नभए देशहरू बीचको भातृत्व, निशस्त्रीकरण र हाम्रो समयमा राम्रो विश्व व्यवस्था प्रवर्धन हुन सक्दैन। उनलाई क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले पनि बधाई दिएका छन्। पेस्कोभले भने, उनले आफ्नो आदर्श अनुसार निरन्तर काम गरे, उनी आदर्शप्रति समर्पित रहे, उनी प्रतिभावान छन्, उनी बहादुर छन्। गत वर्ष नोबेल शान्ति पुरस्कार संयुक्त राष्ट्रसङ्घको विश्व खाद्य कार्यक्रमलाई दिइएको थियो। भारत अभूतपूर्व विद्युत संकटको संघारमा पुगेको बताइएको छ। भारतमा कुल विद्युत उत्पादनको 70% कोइलाबाट उत्पादन हुने गर्छ। अहिलेको अवस्थाले भारतको महामारी पछिको आर्थिक उत्थानमा गम्भीर प्रभाव पार्न सक्ने चिन्ताहरू व्यक्त भएका छन्। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट विनिता दाहालबाट। अहिले भारतका 135 कोइलामा आधारित विद्युत गृहहरूमा कोइला निकै कम छ। यो संकट महिनौदेखि बनिरहेको थियो। कोविडको दोस्रो लहरपछि भारतको अर्थतन्त्र उँभो लाग्न थालेपछि ऊर्जाको माग ह्वात्तै बढ्यो। गत 2 महिनामा सन् 2019को त्यही 2 महिनाको तुलनामा ऊर्जा खपत 17%ले बढेको छ। यही समयमा विश्वभरि कोइलाको मूल्य 40%ले बढ्यो र भारतको आयात 2 वर्षमा सबैभन्दा कम रह्यो। विश्वकै चौथो ठूलो कोइला खानी भएको देश भए पनि भारत विश्वको दोस्रो ठूलो कोइला आयातकर्ता हो। आयातित कोइलामा भर पर्ने विद्युत गृहहरू अहिले भारतीय कोइलामा भर परेका छन्, जसले घरेलु कोइला मागमा थप भार परेको छ। विज्ञहरू धेरै कोइला आयात गर्नु अहिलेको अवस्थामा विकल्प नभएको बताउँछन्। अर्थशास्त्री डाक्टर औरोदीप नन्दीले विगतमा पनि कोइलाको अभाव देखिएको, तर यस पटकको फरक भनेको कोइलाको मूल्य एकदमै महँगो भएको बताए। व्यवसायीले अन्तिममा यी सबै खर्च उपभोक्ताबाट लिने भएकाले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा अर्थतन्त्रकै अवमूल्यन गर्ने उनको भनाइ छ। यो अवस्था रहिरहे एसियाको तेस्रो ठूलो अर्थतन्त्र भएको मुलुकले यथास्थानमा फर्कन संघर्ष गर्नुपर्ने कोल इण्डिया लिमिटेडकी पूर्व प्रमुख जोहरा चटर्जीले बताइन्। हालैका वर्षमा भारत सरकारको एउटा ठूलो चुनौती आफ्नो जनसंख्याको ऊर्जा माग र प्रदूषणको प्रमुख जिम्मेवार कोइलामाथिको निर्भरता घटाउने इच्छा बीच सन्तुलन कसरी कायम गर्ने भन्ने हो। अहिलेका लागि भारत सरकारले कोइला उत्पादन बढाउन काम गर्ने बताएको छ। सरकारले अरूलाई नबेच्ने गरी आफ्नो प्रयोगका लागि कोइला खानी भएका उद्योगबाट पनि कोइला किन्ने योजना बनाएको छ। तर विज्ञहरू यस्ता अल्पकालीन उपायहरूले अहिलेको संकट टार्न सहयोग गरे पनि बढ्दो माग परिपूर्ति गर्न भारतले दीर्घकालीन वैकल्पिक समाधानहरू खोज्नुपर्ने बताउँछन्। फेरि प्रसंग नेपालकै। अरू उमेर समूहका व्यक्तिहरू जस्तै कोरोना भाइरस महामारीले ज्येष्ठ नागरिकहरूलाई पनि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा ठूलो प्रभाव पारेको छ। कोविडले गर्दा कतिपय ज्येष्ठ नागरिकले अकालमै ज्यान गुमाए भने कतिपय बिरामी भएर लामो समयसम्म थला समेत परे। कोरोना भाइरस महामारीको त्रासले गर्दा घरबाट बाहिर निस्किन नपाएर आफन्तजन र साथी संगातीहरूसँग भेट नहुँदा दिनहरू बिताउन कठिन भएको कतिपय ज्येष्ठ नागरिकहरूको अनुभव छ। कोविडबाट जोगिन उच्च सावधानी अपनाएको बताउने उनीहरू समयमै कोरोना भाइरस विरुद्धको खोप लगाउँदा भने मनोबल बढेको र सुरक्षित महसुस भएको सुनाउँछन्। सुर्खेत स्थित हाम्रा संवाददाता प्रकाश पन्तले महामारीले उनीहरूमा पारेको प्रभाव, भोग्नु परेको समस्या, परिवारबाट पाएको हौसला जस्ता विषयमा सुर्खेतकी एक ज्येष्ठ नागरिक टीका कुमारी खत्रीसँग कुराकानी गरेका छन्। उनले कुराकानी सुरु गर्दै 67 वर्षीय खत्रीलाई सोधेका थिए, महामारीको समयमा दिनहरू कसरी बिताउनु भयो? घुम्न पाइएन, डर लाग्यो, नातिसँग खेलेर घरै। म त धेरै लोकगीत बसे, लोकगीत हेरे, नेपाली फिल्महरू हेरे, त्यही त हो। टिभी हेरेर, मोबाइल हेरेर, फुलहरू लगाएर, त्यही त हो। बाहिर भित्र गरेर रोगहरू लागे पनि बिरामी भए पनि अब यो अहिले जस्तो यस्तो महामारी त थाहा पाइएन अहिलेसम्म। डर तरास अब संकटकालमा पनि लागेको थियो, त्यसलाई भन्दा पनि अहिले त अब महामारी नै भयो। कोरोनाको डर थियो, सबैतिर त्रास थियो होइन। अब तपाईँले चाहिँ यो कोरोना हुन नदिन के सावधानी अपनाउनु भयो? घरमा पनि अब त्यति आफन्त बोलाउने, बस्ने, खाने, भिडभाड रमाइलो त्यो पनि गरिएन। साबुन पानी हात धुने, त्यही त हो। काडबाड पनि राम्रोसँग
मानिएन, मनाउन पनि गइएन। त्यही मास्क लगाएर सेनिटाइजर घसेर त्यही गरेर नगई नहुने अब जानै पर्यो भने त्यस्तो गरियो, खासै गरिएन। त्यसै गरी बज्यो अब अहिलेसम्म कोरोनाबाट कसैको भर पर्नु भएन, आफ्नो लागि आफै गर्नु पर्यो। त्यतिखेर आफन्तजनहरू र साथी सङ्गतिहरूलाई भेट्न नपाउँदा चाहिँ कस्तो महसुस भयो? अब महसुस गाह्रो त भयो, मोबाइलबाट कुरा गर्ने, फोटाहरू हेर्ने, त्यही त हो। यादहरू आयो भने मा हेरेर कुरा गर्ने, घर परिवारका अब यस्तो व्यवहारिक कुराहरू गर्ने, विश्वभरि नै यस्तो रोगहरू फैलियो, यसो अब गर्ने तिनै कुराहरू त हुन्। आफन्तलाई भेटघाट गर्नै नहुने, आफन्तकोमा जानै नहुने, यस्तो त थाहा पाइएन। यस्तो महामारी त अहिले भोगियो। समयमै कोरोना भाइरस विरुद्धको खोप लगाउनु भयो कि भएन? लगायौँ है, नजिकै हेल्थ पोस्ट थियो, हेल्थ पोस्टमा लगायौँ। खोप लगाइसकेपछि कतिको सुरक्षित महसुस भयो? विश्वास त हो, विश्वास गरेर लगाइयो। खोप लगाएको छ नहोला भन्ने अलि उचाइ मनोबल डर भयो। खोप लगाइसकेपछि अलि उँधो रहेछ। विश्वास अब मैले लगाइसकेको छु, मलाई केही हुनु होला त्यस्तो कुरा सम्झिँदा अब डर लाग्यो नि। डर लागेर अब गरियो, घरमै बस्ने, केयर गरियो आफूले जाने बुझेसम्म। अहिलेसम्म बचिएको छ। कोरोनाको बेलामा अब घर परिवारहरूबाट कस्तो खालको साथ सहयोग हौसला मिल्यो तपाईँलाई? केही हुन्छ, घरमै राम्रोसँग बस्ने, भिडभाडमा नजाने, धेरै बाहिर नघुम्ने भन्ने भयो नि त। अब खोप लगाए पनि बाहिर डुल्दा मास्क लगाएर हिँड्नु पर्यो भन्ने त्यही हो। म आफू पनि मास्क लगाएर सेनिटाइजर घस्ने, ब्यागमा हाल्ने, अलि टाढा जानु पर्यो घस्ने, बेला बेला मास्क नलगाएर नगर्ने, मास्क सधैँसम्म मास्क लगाएर हिँड्ने। उनी थिइन् सुर्खेतकी 67 वर्षीय टीका कुमारी खत्री हाम्रा संवाददाता प्रकाश पन्तसँग कुरा गर्दै। अब अन्तिम प्रसंग। पछिल्लो समयमा दशैं र तिहारमा खानपानको चलन फेरिएको छ। मिठो मसिनो खाना पर्खिने गरिएका ती चाडपर्वमा अहिले घर बाहिर गएका आफ्ना सन्तानसँग भेट्ने खुशीको पर्खाइ हुने गरेको छ। अनि खानपान झो गर्ने तरिका पनि फेरिएको उदाहरण प्रस्तुत गर्दैछिन् जुम्लाबाट कृष्णमाया उपाध्याय। पहिला मासु खानको लागि वर्ष दिन कुर्नु परेको थियो भने अहिले जताततै मासु पसल खुलेपछि त्यस्तो समस्या नरहेको यहाँका स्थानीय बासिन्दाले बताएका छन्। पहिला दशैं र तिहारसम्म खानको लागि पुग्ने गरेर मासु चाहिने भएकाले एक घर एक खसी काट्ने चलन भए पनि अहिले छिमेकीका धेरैजना मानिसहरू मिलेर खसी काट्ने गरेको हुनाले दशैं मान्ने चलन पनि फेरिँदै गएको छ भन्छिन् जुम्लाकी एकजना स्थानीय बासिन्दा हस्तना नेउपाने। मासु पनि राम्रोसँग स्याहार नगर्ने अनि भेडो काटुला भन्ने सोच्ने भए, त्यही भेडो काटेर दिन बेसरी खाने भए, झाडापन्था त्यही लाग्ने भइगयो। घर घरमा रोजगारीहरू पनि भए। अब जति बेला पनि मासु पाइन्छ किन कौने, पहिला जस्तो किडा किन पाड्ने, 2-3 जना मिलेर काट्छन्। पहिला वर्ष दिनपछि दशैंमा मात्रै मासुसँगै अन्य खानाका परिकार खानको लागि कुर्न पर्थ्यो भने अहिले घरभन्दा बाहिर गएका छोराछोरी कहिले आउलान् भनेर कुर्नु पर्ने भएकाले पहिलाको दशैं र अहिलेको दशैं मनाउने चलन पनि फेरिँदै गएको छ भन्छिन् जुम्लाकी अर्कै स्थानीय बासिन्दा हिरा सुनार। मासु राम्ररी खान नपाइने, नानो गर्यो भने थोकै सुङ्ने भयो, नानो नगरेपछि मोटो गरेपछि किडा पर्ने भयो, त्यही किडा पढेको राख्ने रहने तिहार खानु पर्यो। उहिले दही आयो मासु खाउन खुसी हुन्थ्यो। अहिले बाहिर पढे दही त बिदा भयो, वर्ष दिनको भेटघाट एकचोटि मुख भेट पाउला खुचे लाग्ने भयो। दशैंको समयमा पहिला मन्दिर तथा घर घरमा खसी काट्ने चलन भए पनि अहिले पहिलाको तुलनामा खसी काट्ने दरमा कमी हुनुका साथै मासुका परिकार पनि बनाउने चलन फेरिँदै गएको छ भन्छन् जुम्लाका अर्का स्थानीय बासिन्दा लोकराज चौलागाई। पहिले अब बजारमा यो मासुको पसलहरू थिएनन्, मासु किन्न पाइँदैन थियो। दशैंको टाइममा बढी काट्थे। घटस्थापना सुरु हुने बित्तिकै देवीका मन्दिरहरूमा जाने, पूजा आजा गर्ने, दुर्गा कवच चण्डी पाठ गर्थे। अहिले त्यो पाठको चलन छैन, खालि एउटा खाने ठाउँमा मात्रै सीमित छ। अहिले बजार क्षेत्र विस्तार हुनुका साथै जताततै मासु पसल खुलेपछि ताजा मासु खान पाएको हुनाले स्वास्थ्य पनि राम्रो हुने गरेको छ भने मासु खानको लागि वर्ष दिन कुर्न नपरेको यहाँका स्थानीय बासिन्दाले बताएका छन्। दशैंलाई धार्मिक पर्व भन्दा पनि रमाइलो पर्वको रूपमा लिन थालेको हुनाले हिन्दू धर्मावलम्बीहरू मात्रै नभएर अन्य धर्म मान्ने मानिसहरूसँग पनि सद्भाव कायम गर्न सहज भइरहेको जानकारहरूले बताएका छन्। कृष्णमाया उपाध्याय, BBC जुम्ला। हवस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी सोमबार बिहान 7:15 बजे मात्र आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।